लिम्बूहरूको भूमि सम्बन्धीको अधिकार र त्योसँग जोडिएको यो 1831 को लालमोहरको विषयलाई लिएर प्रस्तुति राख्ने जमर्को गरेका छु। थुप्रै तरिकाले आदिवासीहरूको आन्दोलन चलिराखेको छ, तर ती आन्दोलनहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण ब्याटलफिल्ड भनेको भूमि नै हो। त्यो भूमिभित्रको ब्याटलफिल्डमा जतिवटा लडाई कानुनी हिसाबले अहिलेसम्म हामीले लडेका छौं, ती लडाईहरूमा हार भएको छैन। अस्ति भर्खरै मेरा मित्र अधिवक्ता अमृता थेबे लगायत किराँत याक्थुम चुम्लुङका प्रतिनिधिज्यूहरूसँग हामी पूर्वमा गएर यो लिम्बूहरूको किपट सम्बन्धीको इस्युलाई हामीले त्यहाँ अध्ययन गरेर आएका छौं। चाहे त्यो ताप्लेजुङदेखि तेर्थुमसम्मको तिनजुले मिल्के जलजलेको रिसोर्स सम्बन्धी लिम्बूहरूले उठाइराखेको आन्दोलनको कुरा होस्, चाहे त्यो शङ्खसभादेखि पाँचथर हुँदै इलामदेखि 9 जिल्लाभित्रका जलस्रोतसँग सम्बन्धित लिम्बूहरूले जुधिराखेका समुदायका कुराहरू हुन्, चाहे त्यो सन्दकपुर इलामको थेबेहरूले सामुदायिक हिसाब किताबमा लडिराखेको किपट र टाढीको मिभकहरूले लडिराखेको किपटको कुरा होस्, समुदाय आफैले कुनै पनि संस्था अथवा कुनै पनि राजनैतिक पार्टीको निर्देशनमा नरही स्वस्फूर्त रूपमा लडिराखेको विषय भनेको यही भूमिको विषय हो। त्यसैले भूमिको लडाईमा मलाई हारिन्छ जस्तो लाग्दैन, चाहे त्यो कानुनी लडाई होस्, चाहे त्यो समुदायको लडाई होस्, चाहे त्यो राजनीतिको लडाई होस्। पछिल्लो समयमा हामीले काठमाडौँका नेवाहरू जसलाई विकासको आवरणको नाममा थापथलोबाट उठाउने, उनीहरूको पहिचान, गुठी र संस्कृतिलाई मास्ने काम गरेको थियो। सायद त्यो मुद्दामा जुन सुमानहरूले फैसला गर्नुभयो समुदायको पक्षमा, सुमानहरूलाई पनि हामीले यस्तो फैसला गर्थ्यौं भन्ने लागेको थिएन होला। समुदायले पनि पहिले यो मुद्दामा हामी जित्छौं भन्ने लागेको थिएन होला। तर भूमिको लडाईमा हारिँदो रहेन रहेछ भन्ने कुरा हामीले त्यहाँनिर बुझ्यौं, जबकि त्यो चाहिँ फुलबेन्चबाट उहाँहरूले मुद्दा जित्नुभयो र नेपाल सरकारले हार्यो। मैले यो भूमिकामा राखेँ कि किन महत्त्वपूर्ण छ भनेर। अब म सिधै लिम्बूहरूको भूमिको सन्दर्भमा जोडिएर आउने किपट अथवा त्योसँग जोडिएको लालमोहरको विषयमा केही कुरा गर्छु। नेक्स्ट स्लाइड प्लिज। लालमोहर धेरैले भन्ने गर्छन् सायद दक्षिण एसिया मात्रै होइन, एसियाकै आदिवासीहरूको सवालमा स्टेटसँग कुनै समुदायको अथवा कुनै जनताको सम्झौता भएको छ भने त्यो लिम्बूहरूसँग भएको छ। त्यो 1831 अथवा अंग्रेजी सम्वत 1774 को। त्यसको भाषा, त्यसलाई शब्द विन्यास गरेर हेरौं, त्यो भाषा के छ त्यसमा भने त्यसको शब्द तसल्ली मुलुकी भन्ने शब्द छ। तसल्ली मुलुकीको अर्थ के हो भने तसल्ली भनेको सम्झौता हो अथवा सन्धि हो, अंग्रेजीमा त्यसलाई ट्रिटी भनिन्छ, र मुलुकी भनेको त्यो मुलुकसँगको सम्बन्ध हो। एउटा मुलुक र अर्को मुलुकसँगको सम्झौता भएको त्यो 1831 को सन्धिलाई त्यसलाई मान्न सकिन्छ। र कानुनको हिसाबमा यस्ता खालका सन्धिहरू बहुत थोरै आदिवासीहरूसँग भएको छन्। यसको दुईटा अर्थ हुन्छ। एउटा, इतिहासमा लिम्बूहरूको राज्य थियो, त्यसकारणले त्यो राज्यको विषयलाई यो एउटा प्रमाण हो। अर्को कुरा के हो भने इतिहासमा लिम्बूहरू सार्वभौम थिए, त्यसको प्रमाण हो। र सार्वभौम भएको हुनाले एउटा सार्वभौम सम्पन्न, हिजो यहाँ नेसनको कुरा उठाएको छ, त्यो नेसन र अर्को नेसनको बीचमा ट्रिटी हुन्छ, त्यो कानुनको कुरा हो। नेक्स्ट स्लाइड। यो कानुनी कुरा भयो र यो मलाई लाग्छ
यो लालमोहर अथवा यो तसल्ली मुलुकी अथवा यो मुलुक मुलुक बीचमा भएको सन्धि जसको आधारमा अबको मुभमेन्ट अगाडि जानुपर्छ। मलाई थाहा छैन हाम्रो समुदायले यो मुभमेन्ट पक्रेको छ कि छैन, मलाई थाहा छैन कि कुनै राजनैतिक संस्थाहरूले यो पक्रेको छ कि छैन, तर अब पक्रिने आधार भनेको एउटै हो, किनभने यो वैधानिक छ। किन यो वैधानिक छ? यहाँहरूलाई सम्झना हुन सक्छ, अहिले भन्दाखेरि हुन्छ पल्लो किराँत राष्ट्रिय मोर्चा भन्ने PKLRM चन्द्रप्रसाद यङयाजीहरूले एउटा आन्दोलन चलाउनु भएको थियो, निकै अगाडि बढेको थियो। पहिलो संविधान सभाको बेलामा संविधान सभासदहरू पूर्वमा जानुभयो सुझाव संकलन गर्नको लागि। उहाँहरूले गेट बनाएर छिमेकी राष्ट्र नेपालबाट आउनुभएका सभासदहरूलाई पल्लो किराँत लिम्बुवानमा स्वागत छ भनेर उहाँहरूलाई भेट गर्नुभयो। एक हप्ता पछाडि काठमाडौँमा आएपछि उहाँहरूलाई राज्य विरुद्ध र राज्य विप्लवको मुद्दा लगाइयो। म लामो कुरा भन्न चाहन्न, त्यो मुद्दालाई, नेपाल सरकारले लगाएको मुद्दालाई हामीले अन्तर्राष्ट्रिय अदालतमा लग्यौं। त्यो अन्तर्राष्ट्रिय अदालतमा जाने आधार भनेको यही 1831 को लालमोहर थियो। संयुक्त राष्ट्रसङ्घले त्यो विषयमा के बोल्यो भने एउटा नेसन र अर्को नेसन बीचको भएको सन्धिको विषय राज्य पुनर्संरचनाको सन्दर्भ चलिराखेको सन्दर्भमा त्यो उठाउन पोलिटिकल हो। त्यो पोलिटिकल कुरा उठाउनलाई अन्तर्राष्ट्रिय कानूनले अधिकार दिन्छ। त्यसकारणले यो मुद्दा जसरी लगाइएको छ राज्य विरुद्धको अपराध, त्यो नेपाल सरकारले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेछ। त्यही संयुक्त राष्ट्रसङ्घको मुद्दा ल्याएर हामीले यहाँको अदालतमा पेश गरिदियौं, मुद्दा खारेज भयो। मैले यति भनिरहँदाखेरि यसको महत्त्वको बारेमा धेरै कुरा भन्न जरुरी रहेन। अब म सिधै यसले दिने अधिकारको बारेमा, कानूनी कुराहरूको बारेमा के कुरा राख्छु। एउटा यसले दिएको हाम्रो अधिकार के हो, कुन कुन एरियामा अधिकार दिन्छ। एउटा यसले पोलिटिकल राइट्सको कुरा गर्छ। मैले हाम्रा राजनीतिक पार्टीका नेतृत्वहरू देखेका छु, उहाँहरूलाई यो विषयमा जानकारी छ र आगामी दिनमा कुनै आदिवासीको सन्दर्भमा कुरा उठाउनु भयो भने यो एउटा रेफरेन्स डकुमेन्ट हुन सक्छ। यो पोलिटिकल डकुमेन्टको सन्दर्भमा यो सन्धिमा स्वायत्तता र स्वशासनको कुरा उल्लेख गरेको छ। त्यो स्वायत्तता र स्वशासनको कुरा पनि खोज्न र नाच्न नमिल्ने खालको, अर्को स्लाइडमा जाउँ है, कन्टिन्यू गरौँ। खोज्न र नाच्न नमिल्ने खालको पोलिटिकल राइट स्वायत्तता र स्वशासनको, त्यो पनि कहिलेसम्म भने लालमोहरको भाषा हामी सबैले पढेका छौं, त्यो जिमी भूमि रहिन्जेलसम्म यो कानूनी कुरा हो। म तपाईहरुलाई यो लालमोहरको यो शब्दको कुरा गरेर सिधै यसलाई कानूनमा कसरी व्याख्या गरेको छ भन्ने बारेमा शेयर गर्न चाहन्छु। अस्ट्रेलियामा एउटा मुद्दा पर्यो, त्यसलाई माबो डिसिजन भनेर जानिन्छ। अस्ट्रेलियाको एब ओरिजिन र त्यहाँको सरकारको बीचमा सरकारले त्यहाँ आदिवासीहरूको क्षेत्रमा, मिरियम आदिवासीहरूको क्षेत्रमा आएर त्यो क्षेत्रमा खानी सञ्चालन गर्ने र भूमिबाट विस्थापन गर्ने कार्य गरेको थियो। त्यो विषयलाई लिएर मुद्दा पर्यो। त्यो मुद्दामा सुप्रिम कोर्टमा गइसकेपछि एउटा फैसला भयो। त्यो फैसला हुँदाखेरि एउटा शब्द क्वाइन गरेको छ। त्यो शब्द हो प्री एक्जिस्टिङ राइट। त्यो प्री एक्जिस्टिङ राइट भनेको त्यो स्टेट बन्नभन्दा अगाडि भने कुनै अधिकार उपभोग गरेको रहेछ त्यो क्षेत्रको जनताले, त्यो अधिकार पछि बन्ने राज्यले खोज्न मिल्दैन। अस्ट्रेलियाको सरकारले हार्यो। यस्तै मुद्दा मलेसियामा परेको थियो। मलेसियाको मुद्दामा यो भूमिसँगकै कुरा हो। सरकारले
जब आदिवासीको भूमिमा दखलअन्दाजी गर्यो, मुद्दा मलेसियाको सर्वोच्च अदालतसम्म पुग्यो। सरकारले के भन्यो भने यो आदिवासीहरूसँग न भूमि न धनी पूर्जा छ, न कुनै प्रमाण छ। यो सरकारले दिएको धनी पूर्जा देखाऊ। अहिले हामीले यहाँ भूमिको कुरा गर्यौं भने लाल पूर्जाको कुरा आउँछ। हाम्रो कन्फ्युजन नै त्यहीँनिर हो। अनि सरकारले के भनिदियो भने तिम्रो विरुद्धमा मुद्दा लगाएको छ आदिवासीहरूले, तिमी मुद्दाको अर्को पक्ष हो। झगडियाको कानूनलाई हेरेर अदालतले मुद्दा फैसला गर्दैन, झगडियाको प्रमाणलाई बुझ्नेसम्म हो। त्यसपछाडि त्यहाँ अदालतमा त्यही प्री एक्जिस्टिङ राइटको आधारमा मुद्दा जिताइदियो। यो भयो मलेसियाको कुरा। अब फेरि म लालमोहरमा आएँ। यो लालमोहरको भाषा तपाईहरुले हेर्नुभयो भनेदेखि यस्तै लालमोहर नन्ददाई यहाँ हुनुहुन्छ, हामीले छलफल गर्दाखेरि यो पहिला सेन राजाले पनि दिएको रहेछ। यो लालमोहरको भाषा तपाईले हेर्नुभयो भनेदेखि पृथ्वीनारायण शाहले म यो राइट दिन्छु भनेकै छैन। हिजोदेखि तिमी तुतु तुम्याङ यक्हाङको सन्तान भनेको छ। हिजो मुन्दुमको सन्दर्भमा डाक्टर चैतन्य सुब्बाले बोल्नुभयो के हो तुतु तुम्याङ यक्हाङ भनेको। त्यो राइट सेनहरूले एक्सेप्ट गरेको, त्यो राइट त्यसैलाई पृथ्वीनारायण शाहले एक्सेप्ट गरेको कुरा मात्रै हो, दिएको कुरा होइन। त्यो प्री एक्जिस्टिङ राइट खोज्न मिल्दैन, यो पोलिटिकल कुरा हो। र यो शासनमा स्वायत्तता र सुशासनको विषय यसमा उल्लेख गरेको छ। नेक्स्ट स्लाइड। म भूमिमा आउँ। त्यस पछाडि भूमिको सन्दर्भमा कुरा गर्दाखेरि भूमिमाथि अन्तर्राष्ट्रिय कानूनले सार्वभौम अधिकार कसको हुन्छ भन्ने बारेमा बोलेको छ। नेपाल सरकारले अहिले थुप्रै खानी, पानी र जंगलमा सरकारको अधिकार हुन्छ। त्यसकारणले सरकारले चाहेको बेलामा सरकारले खोज्न सक्छ भन्ने कुरा अगाडि ल्याइराखेको छ। र यो संविधानमा पनि, हाम्रो संविधानमा, नेपालको पछिल्लो संविधान जसलाई हामीले विभिन्न एंगलबाट त्यसलाई क्रिटिसाइज गरेका छौं, त्यसमा पनि यही कुरालाई उल्लेख गरेका छ। तर सार्वभौम अधिकार भनेको कानूनमा दुईटा पक्षलाई हुन्छ। तपाई संयुक्त राष्ट्रसंघको बडापत्रलाई हेर्नुहोस्, त्यहाँ सबरेन्टीको कुरा गरेको छ र सबरेन्टी सार्वभौम जनता भन्ने कुरा गरेको छ, पिपल्स। त्यसमा पिपल्स हैव द राइट टु सेल्फ डिटर्मिनेसन अथवा जनताको आत्मनिर्णयको अधिकार हुन्छ। त्यो आत्मनिर्णयको अधिकारको कारणले गर्दाखेरि भूमि र स्रोतमाथि उसको सार्वभौम अधिकार हुन्छ। अब रह्यो विवाद के हो भने यदि जनतामाथि भूमिको सार्वभौम अधिकार रहन्छ भने सरकारमाथि सार्वभौम अधिकार रहन्छ कि रहँदैन? अन्तर्राष्ट्रिय कानूनले त्यसमा सरकारको सार्वभौम अधिकार रहँदैन। सरकारको कस्टेडियन राइट मात्रै हुन्छ। त्यसलाई हामी संरक्षकको अधिकार मात्रै, उपभोग गर्ने अधिकार, सार्वभौम अधिकार त जनताको हुन्छ, त्यो कानूनले भनेको हो। त्यसैले यो लालमोहरको भाषा तपाईले हेर्नु भने मलाई थाहा छैन यो साँच्चै त्यो विचार गरेर लेखेको हो कि अथवा किन त्यो लेखेको हो, त्यसको बारेमा अध्ययनको विषयवस्तु होला। तर यसमा यो जिमी भूमि रहिन्जेलसम्म भोग गर भनेको अनन्तसम्म भोग गर, भूमि रहिन्जेलसम्म भोग गर भन्ने शब्द राखेको कारण के हो भने यो सार्वभौम राइट हो। न यो खोज्न मिल्छ न नाच्न मिल्छ। एकचोटि म स्थानीय स्थानीय विकास मन्त्रालयमा कन्भेन्सन 169 लाई लागू गर्ने सन्दर्भमा विज्ञको हिसाबले 8 महिना काम गरेका थिए। पूर्वतिर अब नाम नतोकौं कि पश्चिमतिर हाम्रो त्यति बेला आन्दोलन राम्रै चलेको थियो। कन्भेन्सन 169 लाई देखाएर ट्याक्स उठाएको कुराहरू आएपछि मलाई शनिबारको दिन मिटिङमा बोलाए सचिवज्यूहरूले। त्यो जुन ठाउँमा अफिस लाग्ने बेलामा पनि बैठक हुँदैन, त्यो बेलामा शनिबार बोलाउनु गजबको कुरा थियो। तर उहाँहरूलाई एउटा अचम्मको समस्याले झेलाएर छ। त्यो के भने यो कन्भेन्सन 169 ले भूमिमाथि अधिकार आदिवासीको हुन्छ भन्छ, तर यो ट्याक्स उठाउने अधिकार हुन्छ कि हुँदैन आदिवासीलाई भनेर। ट्याक्स उठाउने अधिकार छ कि छैन भन्ने विषयमा अन्तर्राष्ट्रिय कानून युएनड्रिप हेर्नुभयो भनेदेखि धारा 4 मा स्वायत्तता र सुशासन चलाउनको लागि
वित्तीय कुराहरूको अधिकार पनि आदिवासीलाई हुन्छ। त्यसैले लिम्बूहरूको भूमिमा मलाई लाग्छ राणा शासन अथवा रणबहादुर शासन शाहको पालासम्ममा ट्याक्स लाग्दैन थियो, कुनै कर लाग्दैन थियो। तर यो सामूहिक भूमिको कुरा हो। अहिले यो भूमिको कुरा विषयलाई जोडेर हेर्दाखेरि, अर्को स्लाइडमा जानुहोस्, म यहाँलाई यो संयुक्त राष्ट्र सङ्घको एउटा समितिले आदिवासीहरूको सन्दर्भमा बोलेको कुरा गर्छु। अहिले मसँग यहाँ एकजना दाइ हुनुहुन्छ, अघि मैले भने यो किन ब्याटल फिल्ड हो भनेर। उहाँहरू यो किपटको विषयलाई लिएर म आफैले र मेरो मित्रले हाम्रो ल फर्मबाट हेरेको अहिले 7वटा मुद्दा छ लिम्बूहरूको किपटको विषयलाई लिएर लडिराखेको। हाम्रो कुलनाथ दाई यहीँ हुनुहुन्छ, कहीँ हात उठाइदिनुहोस् त। त्यसैले मैले यहाँहरूलाई यो भन्न खोजेको कुरा, यसमा हाम्रो अधिकार छ कि छैन भन्ने बारेमा के भन्छ। The committee specially calls upon the state parties to recognize and protect the rights of indigenous peoples to own, develop, and control their cultural lands, territories, resources, and where they have deprived of their lands and territory traditionally owned without their free informed consent. They have a right to return those lands and territories. अथवा आदिवासीहरूको भूमि सहमति बिना लिएको रहेछ भनेदेखि त्यो भूमि फिर्ता गर्ने आदिवासीहरूको अधिकार हुन्छ। उहाँहरू लडिराख्नु भएको छ, कुलनाथ दाईहरू। अब बाँकी हामी भूमिको लागि साँच्चै कुरा गर्ने हो भने, साँच्चै लड्ने हो भनेदेखि यो कानुनी आधारमा लड्छौं कि लड्दैनौं, त्यो महत्त्वपूर्ण विषयवस्तु हो। म यहाँलाई एउटा कुरा भन्न चाहन्छु कि हाम्रो भूमि हाम्रो मन्जुरीले लिएर गएको हो कि हाम्रो भूमि खोसेर गएको? तपाईहरुलाई कस्तो लाग्छ? मन्जुरीले लिएर गएको हो भनेदेखि, स्टेटले लिएको हो भनेदेखि तपाईहरुले हात उठाइदिनुस् कि हाम्रो यसमा सहमत छैन, जबरजस्ती खोसेर लिएको हो भने हात उठाइदिनुस्। मन्जुरीले लिएको हो? एकजनाले मात्रै भन्नु। मैले यसरी सोधे, आन्दोलन कहाँबाट सुरुवात गर्ने भन्ने कुरो, कहाँनिर बिर्स्यौं भन्ने कुरा हामीले याद गर्नुपर्छ। नत्र भने त यो त हाम्रो पूर्व सभामुख सुभाष नेम्बाङले हुन्छ भन्ने मान्यज्यूले हुन्छ, होइन भन्ने मान्यज्यूले होइन भनेर, अनि त्यस पछाडि सुतेको बेलामा हुन्न भन्नेको धेरै भयो भने जस्तो भयो नि। त्यसैले मैले यो भन्न खोजेको कुरा के हो भने, राइटमा हामी क्लियर हुनुपर्छ। के भन्ने कुरा, हाम्रो भूमि हाम्रो कन्सेन्ट अथवा मन्जुरीले लिएर गएको होइन। कन्सेन्टले लिएर गएको हो भनेदेखि छकली टारमा अन्तिम समयमा यो किपटलाई खोज्ने बेलामा सारा 10 लिम्बुवान 17 थुमको मान्छे भेला गरेर, लिम्बुहरूले आन्दोलन गर्दैन थियो त्यति बेला। त्यति बेलाको भाषा हेरौं, त्यति बेला यो सरकारलाई चढाएको ज्ञापन पत्र हेरौं। यसकारणले यो जबरजस्ती खोसिएको हो। यदि कसैले लेखेर दिएको छ भनेदेखि सरकारले कागज पेश गर्नुपर्छ। अब म छोट्याउँ यसलाई। म अहिले यहाँ स्ट्राटेजीको कुरा गर्ने पक्षमा छैन। स्ट्राटेजी सार्वजनिक रूपमा भन्ने कुरा होइन। हाम्रो प्रेमबहादुर खाती नेतृत्व उहाँ हुनुहुन्छ, उहाँ आउनु भएको छ, मलाई खुसी लाग्यो। स्ट्राटेजी गर्ने कुरा हो, स्ट्राटेजी बनाएर गर्ने कुरा हो। त्यसकारणले म स्ट्राटेजी बताउनेवाला छैन, किनभने यो सार्वजनिक स्थानमा स्ट्राटेजी बतायो भनेदेखि हाम्रो विपक्षीहरूले त्यो स्ट्राटेजी थाहा पायो भनेदेखि हामीले विपक्षीलाई सिद्ध्याउने होइन, त्यो सिद्ध्याउनुभन्दा अगाडि हामीलाई सिद्ध्याइसकेका हुन्छ। तर म एउटा कुरा भन्छु, अहिले पछिल्लो समयमा हामीले जब अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय आदिवासी मुभमेन्टले, अन्तर्राष्ट्रिय राजनैतिक आदिवासीहरूको मुभमेन्टले जब भूमिमाथि रिक्लेम र रिभाइटलाइजेसनको मुभमेन्ट अगाडि चलाएर आयो, भूमिमाथि
पुनर्स्थापना गर्ने अधिकारलाई भन्ने जुन आन्दोलन चलाएर आयो, त्यो आन्दोलन चलाएपछि अन्तर्राष्ट्रिय अदालतहरूमा थुप्रै मुद्दाहरू पर्ने गरेका छन्, राष्ट्रिय अदालतहरूमा थुप्रै मुद्दाहरू पर्ने गरेका छन्। म कालो कोट लाउने वकिल भएको हुनाले मियाँ के दौड मस्जिद तक भने जस्तै मैले लैजाने भनेको मुद्दा मात्रै हो। यो विषयमा किराँत याक्थुम चुम्लुङका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। लाहुरनिप मेरो संस्था र किराँत याक्थुम चुम्लुङले सहकार्य गरेका छ कि 1831 को लालमोहरलाई आधारित बनाएर हामी यो मुद्दालाई अगाडि बढाउने। थुप्रै यस्तै खालका ट्रिटीहरूको आधारमा भएको फैसला मैले यहाँहरूलाई बताएँ। त्यो फैसलाको आधारमा त्यो भूमि अधिकार पुनर्स्थापना भइरहेको सन्दर्भमा हामी हाम्रो सन्दर्भमा यतातिर कानुनी हिसाबमा मुद्दा लैजाने भनेर हामीले अहिले काम गरेका छौँ। अलि ढिलो भएको छ, प्राविधिक कुराहरू मिलाउनु पर्ने छ, धेरै कुराहरू, तर हामीले काम गरिराखेका छौँ। मलाई खुसी लाग्यो किराँत याक्थुम युवा मञ्चलाई जुन अहिले यो नलेज ट्रान्सफर गर्ने कार्यक्रम सञ्चालन गरेर यो विषय राख्ने मौका दिनुभयो। म नलेज ट्रान्सफर होइन, यो विषयमा यहाँहरूलाई हरेक ठाउँमा नलेज मात्रै होइन, तपाईहरू आफ्नो जिम्मेवारी लिएर यो भूमिको आन्दोलनलाई अगाडि बढाएर लैजाउँ। यही भूमिको आन्दोलनले हामी सबैलाई, हिजो डाक्टर चैतन्य सुब्बाले मुन्धुमको व्याख्या गर्दाखेरि कर्याङ कुरुङ जस्तै लामबद्ध लागेर इन्द्रेणीको 7 रङको विविधता जस्तै एकरूप भएर लैजाने भनेको विवाद रहित भनेको यही भूमिको कुरा हुन्छ। त्यसैले युवाहरूलाई र सबैलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि यो भूमिको विषयलाई, यो 1831 को यो हाम्रो ट्रिटीका कुरालाई, जुन ट्रिटीले लिम्बूहरूलाई सार्वभौम पिपल मान्छ, जुन ट्रिटीले हिजो 1831 भन्दा अगाडि हाम्रो राज्य थियो भन्ने कुराको प्रमाण दिन्छ, जुन ट्रिटीले आज वर्तमानमा हामीलाई लड्ने आधार दिन्छ, र यो जुन ट्रिटीले अब भविष्यमा गएर हाम्रो पोलिटिकल राइट्स, राजनैतिक अधिकार, जुन हामीले स्वायत्तता र सुशासनका कुरा गरेका छौँ, त्यो हाम्रो लागि नौलो कुरा होइन, त्यो हामीले पहिले नै अभ्यास गरिसकेको हो। त्यसले राज्य विखण्डनको कुरा जसरी हाम्रो विपक्षमा तर्कहरू दिने गरिन्छ, दलिल दिने गरिन्छ, त्यो बिल्कुल गलत होइन, त्यो प्र्याक्टिसले देखाइसकेका छ। हामीले हाम्रो सार्वभौम मुलुक, इन्डिपेन्डेन्ट मुलुक यो नेपालमा ल्याएर जोडेर यो विशाल नेपाल बनाएको छौँ। जोड्नेले भत्काउँछ भनेर आरोप लगाएको कुनै तुक हुँदैन, तर लिम्बुवानको जियो पोलिटिक्स बडो जटिल छ। म यति मात्रै भनौँ, लिम्बुवानको आधार, लिम्बुवान आधा इन्डियामा छ, लिम्बुवान आधा नेपालमा छ। त्यो इन्डियाको गभर्मेन्टले पनि थाहा पाएको छ, नेपालको गभर्मेन्टले पनि त्यो कुरा थाहा पाएको हुनुपर्छ, राज्य सत्तामा बस्नेले थाहा पाएको हुनुपर्छ। कन्भेन्सन 169 ले एउटा अन्तर्राष्ट्रिय कानुन जसले एउटा आधार दिएको छ, आदिवासीहरूलाई सीमा लाग्दैन। आदिवासी भनेको बोर्डरलेस पिपल्स हो, हामी लिम्बूहरू बोर्डरलेस छौँ। म यति मात्रै भनौँ, त्यो बोर्डरलेसको कुरा कानुनी आधारको हिसाबले हामी पुष्टि गरिदिन्छौँ भोलि, त्यति बेला धेरै तपाईहरूले हामीलाई राष्ट्रघाती देख्नुभयो र विखण्डनकारी देख्नुभयो भनेदेखि कुनै दिन त्यो बाध्यताले सिर्जना गर्न सक्छ। त्यसकारणले जसले हामीलाई आक्षेप लाउनु भएको छ त्यो मित्रहरूलाई कानुन पढिदिनु हुन र एकचोटि यो 1831 को लालमोहरलाई हेरिदिनु हुन म अनुरोध गर्दछु। र युवाहरूलाई यो जुन कुरा दिनुभयो, यो अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो मेरो स्लाइड 20-22 वटाहरू छन् र यो कानुनी लडाईले मात्रै जितिँदैन, किनभने 25% लडाई मात्रै अदालतभित्र हुन्छ, 75% लडाई अदालत बाहिर हुन्छ। त्यो समुदायले लड्ने गर्छ र यो समुदायको लडाई र यो लयरको लडाई लडियो भने अवश्य पनि हामी टुङ्गोमा पुग्छौँ। रबर्ट मुगाबेले 140 वर्ष पछाडि खोसिएको आदिवासीहरूको भूमि फेरि आदिवासीहरूलाई दिएको स्थिति भएको हुनाले गर्दाखेरि यो चाहिँ त्यो उदाहरण हामीसँग छ, भूमि रहन्जेलसम्म। अब म अन्तिममा त्यही अघि स्थानीय विकास मन्त्रालयका
सचिवज्यूहरूको कुरा यहाँहरूलाई भनेर टुङ्ग्याउन चाहन्छु। उहाँहरूले एउटा प्रश्न गर्नुभएको थियो मलाई, आदिवासीलाई भूमि दिने हो भने गैर आदिवासी कहाँ जाने, दलित कहाँ जाने? मेरो जवाफ, हामीले उठाएको भूमि भनेको सामूहिक भूमि हो। आदिवासीहरूको आदिवासीवादमा भूमिलाई व्याख्या गर्दाखेरि चर अचर जीव भएका र नभएकाको पनि त्यहाँ आधार हुन्छ। एउटा ढुङ्गाको पनि अधिकार हुन्छ र माटोको पनि अधिकार हुन्छ, मान्छेको मात्रै हुँदैन। ढुङ्गा र माटोलाई अधिकार दिन सक्नेले मान्छेलाई अवश्य पनि दिन्छ। तपाईहरू त्यसमा ढुक्क हुनुहोस्। तर एउटा कुरा के हो भने हामी तपाईहरूले जस्तो कानुन बनाएर खोला विदेशीलाई बेच्दैनौँ, यो कुरा कन्फर्म हो। हामी कानुन बनाएर आदिवासीहरूले राखेका पहिचान र धर्म संस्कार गर्न र समाज जोगाउन राखेका गुठीहरू हामी खोज्दैनौँ। खोसेर हामी प्राधिकरण बनाएर भूमाफियालाई दिँदैनौँ। अनि यो पनि हो, हामीलाई थाहा छ यो भूमिसँग हाम्रो आत्मा जोडिएको छ। त्यसैले पैसाले तपाईहरूले हाम्रो भूमि बेच्ने जुन तरिकाले कानुन बनाइराख्नु भएको छ, अब कानुन अदालतले मात्रै व्याख्या गर्दैन। अब कानुन सिंहदरबार र बानेश्वरमा बस्ने सभासदले मात्रै व्याख्या गर्दैन। अब कानुन म जस्तो कालो कोट लाउनेले मात्रै व्याख्या गर्दैन। यो परम्परागत कुरा भयो। अब कानुन जनताले व्याख्या गर्छ, त्यसलाई पिपल्स लयरिङ भन्छ। पिपल्स कहिले हार्दैन, जो सार्वभौम हुन्छ, र यो सार्वभौम पिपल्सहरूसँग जोरी खोज्नेहरू नै हार्छन्। त्यसकारणले अहिले हामी पिपल्ससँग, जनतासँग पिपल्स लयरिङको आधारमा हामीले मुद्दा लडिराखेका छौँ। लडेको होइन, हामी जुझिराखेका छौँ। तपाईँ हामी संयुक्त भएर जुझौँ, यसमा सबैलाई कल्याण हुन्छ। यति भन्दै मेरो प्रस्तुति म यहीँ रोक्छु। हस्, धन्यवाद।